अर्जुन पौडेल यो देशको प्रधानमन्त्री भएपछि गल्ती गर्नुभएको रहेछ भने त्यसको सजाय भोग्न तयार हुनुस्। म प्रधानमन्त्री हुँदाखेरि जीवित तपाईँ हुनुभयो भने भनेर यति कुरा चाहिँ गरिन्छ। राष्ट्रपति र सभामुख एमालेकै भए पनि 2 वर्षपछि चाहिँ ओली प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा हामीलाई आशंका नै छ। शेरबहादुरलाई नै बनाइन्छ, यो 100% म सही गरेर दिन सक्छु। कसरी खुल्छ मलाई पर्याप्त आधार पत्रकार महोदयले दिनुस्। के आधारमा तपाईँले यो तर्क गर्दै हुनुहुन्छ? त्यही भ्रष्टाचारीहरूको नेतृत्वमा सरकार गठन भएको छ। ती भ्रष्टाचारीले चाहिँ आफूहरू फस्छन् जस्तो लाग्छ यहाँलाई? प्रचण्ड केपी शर्मा ओलीले भ्रष्टाचारका फाइलहरू खोल्न दिन्छन्? म बेलैमा फेरि सचेत गराउन चाहन्छु आदरणीय राजेन्द्र लिङदेनज्यू र रवि लामिछानेज्यूलाई, तपाईँहरू बेलैमा सचेत हुनुहोस्। कदम कदाचित अहिले प्रचण्ड प्रधानमन्त्री भइरहँदा नै सत्ता समीकरण फेरियो भने तपाईँहरू कुनै पनि हालतमा सरकारमा फेरि समावेश हुनु हुँदैन। प्रचण्ड सरकारले राख्नुभएका नीतिहरूलाई हामीले उच्च कदर गर्छौँ, तर त्यो नीतिहरू प्रस्तुत गरिरहँदा अहिले नै विश्वस्त हुने आशावादी हुने म पर्याप्त आधार देख्दिनँ। हिजो पनि जनतालाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि यस्तै जनमैत्री नीतिहरू चाहिँ प्रस्तुत गरेका थिए। प्रधानमन्त्री भइरहँदा काम भयो? काम नगरेसम्म नेपाली जनताले पत्याउँदैनन्। यदि पत्याउँछन् भने यो मूर्खता हो भन्छु म। कामै नगरिकन मिठो बोली चिप्लो बोली त्यो संसदमा बोलेकै आधारमा कुन आधारमा पत्याउने नेपाली जनताले? कसले चाहिँ त्यो संसद भवनको रोस्टरमा उभिएर म भ्रष्टाचार गर्छु, म राष्ट्र स्वाधीनता र अखण्डतालाई खलल पुर्याउने काम गर्छु भनेर भन्छ? बोल्ने त सबैले म भ्रष्टाचारको अन्त्य गर्छु, म राष्ट्र स्वाधीनता र अखण्डताको रक्षा गर्छु, म मेरो देशलाई समृद्ध बनाउँछु, किसानहरूलाई बेलैमा मल पुग्ने म त्यो अवस्थाको सृजना गर्छु भनेरै बोल्छन्। जनमैत्री कुरा, जनतालाई सुन्दा रमाइलो लाग्ने कुरा, सन्तुष्टि मिल्ने कुरा नै गर्छन्, तर व्यवहारमा कति उतारेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। आज प्रचण्डले चाहिँ चिप्ला कुरा गरे भन्दैमा उहाँलाई पत्याइहाल्ने आधार छैन। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा जल्दोबल्दो राजनीतिक विषयमा कुरा गर्नको लागि युवा स्वतन्त्र युवा नेता राजनीतिक विश्लेषक अर्जुन पौडेलजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ अर्जुनजी यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुपर्छ? प्रचण्डलाई प्रचण्ड बहुमत मिलेर चाहिँ विपक्षी नभएको सन्देश दिने गरी समर्थन भयो प्रधानमन्त्रीको लागि। जस्तै तपाईँको 32वटा जम्मा सांसद, 32-33वटा सांसद भएको माओवादीले यति ठुलो कल्पना गरेका थियो होला? गरेको थियो जस्तो लाग्छ, किनकि हिजो केपी शर्मा ओलीले संसद विघटन गरिरहँदा सत्ता समीकरण फेरिएको र देउवाकै सल्लाहकारहरू गतिलो नभएकै कारणले गर्दा प्रचण्ड ओलीतर्फ लाग्नु परेको हो। प्रधानमन्त्रीको सहमति त देउवा आफैले गरेका थिए, तर पछि धोका दिने प्रयास गरे। अहिले आएर यो राष्ट्रिय सहमतिलाई चाहिँ जनादेशको कदर गरेको, जनादेशको उच्च सम्मान गरेको राजनीतिक दलहरूले भनेर सांसदले सार्वभौम र गौरवमय संसदमा आफ्नो कुरा व्यक्त गर्नुभएको छ। तर यो नेपाली कङ्ग्रेसले आफ्नो गल्ती सुधारेर फेरि प्रचण्डलाई आफ्नो पक्षमा ल्याउने प्रपञ्च हो जस्तो लाग्छ। केपी ओलीलाई धोका दिन सक्ने प्रबल सम्भावना मैले देख्छु कङ्ग्रेस र प्रचण्ड मिलेर। ओहो, यो भर्खरै केपी ओलीकै सहयोगमा प्रचण्ड प्रधानमन्त्री नियुक्ति भएका, अब केपी ओलीलाई नै धोका दिन यो कहाँ कुन बुदामा टेकेर बोल्नुभयो यहाँले? प्रचण्ड 2064 सालमा प्रधानमन्त्री भएर रुखमाङ्गत प्रकरण र रामवरण यादवको राष्ट्रपतिबाट हस्तक्षेपका कारणले उनी असफल भए। त्यसपछि हामीले त सत्तामा पुग्नका निम्ति यी पुराना दल जस्तै हुनुपर्छ भनेर आफूलाई पनि पुराना दलकै नेतृत्व जस्तो चरित्र उहाँले देखाउनु भयो। तबदेखि प्रचण्डलाई नैतिकता गिरेको पात्रको रूपमा लिने गरिन्छ। उहाँ कहिले पनि विपक्षमा बस्नु भएको छैन। उहाँ जहिले सत्ता पक्षमै बस्नु भएको छ, पावरमै बस्नु भएको छ र किङ मेकरको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। अब फेरि प्रचण्डले कङ्ग्रेससँग मिलेर ओलीलाई चाहिँ धोका दिन्छन् भन्ने कुरामा हामीले आश्चर्य नमाने हुन्छ, किनकि धेरै पटक यस्ता उदाहरणहरू हामीले नेपाली राजनीतिमा देखिसकेका छन्। नैतिकता गिराएको मान्छे, नैतिकता गिरेको व्यक्तिले फेरि एकपटक यस्तो उदाहरण देखाउनु यो आश्चर्य मान्नुपर्ने कुरा हो जस्तो मलाई लाग्दैन। त्यही त प्रचण्डले त धोका दिए, यसमा यहाँका कुरालाई मैले काटिनँ। अनि प्रचण्डले चाहिँ पटक पटक धोका पाएका चाहिँ यहाँलाई स्मरण छैन? रुखमाङ्गत कटवालको 4 महिना अवधि हुँदा प्रधान सेनापतिमा हस्तक्षेप गर्नुपर्ने कारण के थियो? गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउने सहमति गरेर राजसंस्था हटाएको होइन? अन्तिममा रामराजा सिंहलाई किन प्रस्ताव गर्यो? 64 सालमा धेरै सिट पाएर खुट्टा जमिनमै रहेन माओवादीको, त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाएको भए
र रुखमाङ्गत कटवालसँग न्यू खोजेर 4 महिनाको अवधि सकिन दिएको भए आज प्रचण्ड राष्ट्रिय नेता हुन्थे, तर उनले त्यतिखेर गल्ती गरे, आफूलाई सर्वे सर्वा ठाने। त्यसपछि एमाले र काङ्ग्रेसको गोटीको रूपमा हुनु पर्यो र आफू चाहिँ एउटा निर्णायक शक्तिको रूपमा मात्र उहाँ चाहिँ देखिनु भयो। आफैले ल्याएको व्यवस्थामा अरूलाई प्रधानमन्त्री बनाएरै उहाँको दिनचर्या बित्यो। हजुर, त्यसै कारणले गर्दा जसरी भए पनि अब चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर यसपटक उहाँले एमालेबाट कङ्ग्रेस, कङ्ग्रेसबाट फेरि एमालेमा आउनु भएको छ र फेरि कङ्ग्रेसमा जान सक्ने यहाँ प्रपञ्च देखिन्छ। अनि किन जाने? जस्तै प्रधानमन्त्रीबाट उसलाई हटाउन सक्ने कन्डिसन भए पो शेरबहादुर देउवासँग फेरि मिल्न जाने, जबकि यहाँको अहिले तपाईँको 275 जनामा 268 विपक्षमा जम्मा 2 जना रहने गरी मत पाइराख्दाखेरि अब धोका दिनुको तुक के हुनसक्छ केपी ओलीले? सकेसम्म त अहिले राष्ट्रपति र सभामुखमा पनि कङ्ग्रेसले उठाएर समर्थन गरेर हामी सबैलाई चकित बनाउन सकिन्छ। यहाँ नेपाली राजनीतिमा केही पनि असम्भव छैन। राजनीति सम्भावनाको खेल हो भनेर भनिन्छ, कतिखेर पासा पल्टिन्छ हामी आफैले थाहा हुँदैन। तर राष्ट्रपति र सभामुख एमालेकै भए पनि 2 वर्षपछि चाहिँ ओली प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा हामीलाई आशंका नै छ। शेरबहादुरलाई नै बनाइन्छ, यो 100% म सही गरेर दिन सक्छु। 100% सही गरेर दिनुहुन्छ। प्रचण्डको कार्यकाल सकेपछि ओली प्रधानमन्त्री हुनेवाला छैन। हजुर, सकेसम्म राष्ट्रपति र सभामुख यहाँ कङ्ग्रेस र एकीकृत समाजवादीकै भएर यहाँ पासा पल्टिने देखिन्छ। यो नभए पनि 2 वर्षपछि नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा दोहोरिने प्रबल सम्भावना देखिन्छ। म सही गरेर प्रमाणसहित म दिन सक्छु। प्रमाणसहित त्यति विश्वस्त हुनुहुन्छ यहाँ? हजुर। किन नेपालको यो 32-33 वर्ष राजनीति खिचातानीलाई अध्ययन राम्रोसँग गर्नुभयो र यो हुनसक्छ भनेर ठोकुवा आकलन गर्नुभयो यहाँले? उहाँले संसद विघटन गरिरहँदा केपी शर्मा ओलीले तब प्रचण्ड नै भिलनको रूपमा उहाँले दर्शाउनु भएको थियो। अहिले आएर कुन नैतिकताले चाहिँ प्रचण्डले ओलीलाई प्रधानमन्त्री दिन्छन्? अहिले उहाँले विश्वासको मत मागिरहँदा जब ओलीले भने यो प्रतिगमन होइन देउवाजी, तपाईँ त मेरो मित्र हुनुहुन्छ, तपाईँकै कुराको देखासिकी गरेको भनिरहँदा उहाँको त्यो एक्सप्रेसन पनि देख्न सकिन्थ्यो। प्रचण्डलाई चित्त बुझेको छैन। शेरबहादुर देउवाले धोका दिएकै कारणले गर्दा ओलीको पाउ समात्नु परेको छ। ओली समक्ष चाहिँ प्रस्ताव राखेर प्रधानमन्त्री हुनु परेको छ। त्यसै कारणले गर्दा सकेसम्म फेरि पहिलाकै समीकरण भइदिए हुन्थ्यो भन्ने प्रचण्डको चाहना छ। अहिले उहाँलाई असहज होला, तर 2 वर्षपछि यो देशका प्रधानमन्त्री केपी शर्मा ओली नभएर शेरबहादुर देउवा नै हुने। शेरबहादुर देउवा हुने कि वा काङ्ग्रेसकै समर्थनमा फेरि प्रचण्ड दोहोरिने, त्यो पनि हुनसक्छ। तर केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् जस्तो लाग्दैन। उहाँले धोका पाउनुहुन्छ जस्तो हामीले बुझेको छौँ अहिलेको सत्ता समीकरणलाई अध्ययन गर्दा। त्यही त तपाईँले अघिल्लो कार्यकालमा पालो भन्दाखेरि जसरी प्रचण्डले धोका पाए, प्रचण्डलाई सुम्पेनन् केपी ओलीले, त्यस्तै अबको 2.5 वर्षपछि प्रचण्डले केपी ओलीलाई चाहिँ प्रधानमन्त्री हस्तान्तरण गर्दैनन्, सुम्पिँदैनन्। हजुर, पक्कै पनि। तर सेनारियो त्यो जस्तो देखिँदैन। पहिले त्यतिखेर चाहिँ माओवादी र एमाले मिल्ने बित्तिकै सरकार बन्ने कन्डिसन थियो होइन, झन्डै 2/3 आउने कन्डिसन थियो। तर अहिले त काङ्ग्रेस र माओवादी मात्रै मिल्ने बित्तिकै पनि त सरकार बन्नेवाला छैन नि त। होइन, पहिलाकै सत्ता गठबन्धन एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेकपा माओवादी, लोसपा र कङ्ग्रेसको यदि समीकरण फेरि दोहोरियो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रचण्ड जता जान्छ त्यता ढल्किन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि। मैले बारम्बार भन्दै आइरहेको छु, मेरो निकै आलोचना पनि यहाँ गरिन्छ यो विषयमा। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र पार्टीलाई प्रतिपक्षमा बसेर जनताको आवाज बोल्ने जनादेश प्राप्त भएको थियो। अहिले नै अधैर्य भएर यो सत्ता समीकरणमा समावेश हुनुपर्ने उहाँहरूको आवश्यकता थिएन। उहाँहरूले हामी नगएको भए फेरि राज्यको निर्वाचन भएर अरबौँ रुपियाँ खर्च हुन्थ्यो अथवा पोलिटिकल इन्स्टेबिलिटी हुन्थ्यो भनेर व्याख्या गर्नुभएको छ। राप्रपा र रासोपा सत्तामा समावेश नभइरहँदा यदि मध्यावधि भएको भए पनि उहाँहरूको लागि त्यो सकारात्मक प्रतिफल नै प्राप्त गर्नुहुन्थ्यो। पहिलो र दोस्रो शक्ति हुन सक्ने मध्यावधि भए प्रबल सम्भावना थियो। र अरबौँ रुपियाँको चाहिँ राजेन्द्र लिङदेनज्यूले कुरा गरिरहँदा होला थप के अरब रुपियाँ निर्वाचन गर्दाखेरि खर्च होला, तर 5 वर्षभित्रमा यहाँ विदेशी ऋण लिएर, विदेशी सहयोग लिएर उत्पादक क्षेत्रमा हामी यसलाई लगानी गर्छौँ, देशको अर्थतन्त्र सुदृढ गर्छौँ, रेमिटेन्समुखीबाट निर्यातमुखी अर्थतन्त्र विकास गर्छौँ भनेर ऋण लिने, सहयोग लिने र त्यसलाई अनुत्पादक क्षेत्रमा लगाउने, भ्यू टावरमा लगाउने, जहाँबाट प्रफिट लिन सकिँदैन, त्यो ऋण तिर्न सकिँदैन, त्यस्तो अनुत्पादक क्षेत्रमा चाहिँ लगानी गर्ने
यसले त त्यो फेरि निर्वाचन दोहोरिनु भन्दा पनि 50 गुणा बढी त यसले घाटा गर्छ। त्यसै कारणले गर्दा राप्रपा र रासोपालाई प्रतिपक्षमा बस्ने जनादेश प्राप्त भएको थियो, उहाँले गलत नै गर्नुभयो जस्तो लाग्छ आज पनि। तपाईँले गलत गरिराख्नुभयो भन्दाखेरि जनमत त फेरि चाहिँ रविजीको वाहवाही छ। जस्तै रवि लामिछाने आज चितवन गइराख्दाखेरि एयरपोर्ट गेटबाट चाहिँ साझा बस चढेर भित्रसम्म जानुभयो। त्यो कुरो आज सबैको स्ट्याटसमा भाइरल हुँदै गएको छ। त्यसलाई त्यो बाहेक उसले जे कदम चाले 3 करोड नेपाली जनताको साथ पाएको जस्तो देखिन्छ। सबैले जय जयकार गरेछन्। भगवानको रूपमा रवि लामिछानेलाई हेर्न थालिएको छ। अब भावी प्रधानमन्त्री राष्ट्रपतिको रूपमा उहाँलाई हेर्न थालिएको छ। भने अर्थ सरकारमा गएर डेलिभरी दिएर काम गरेको राम्रो नि, अहिले नै खिचातानु गर्ने वा महिना 2 महिना 6 महिना पछि नै के अरे मध्यावधि गराएर फेरि बहुमत आउने नआउने त्यो कुरो त पछिको पाटो हो। यसलाई कसरी हेर्नुभएको यहाँले? पक्कै पनि म आजको दिनमा पनि रवि लामिछाने यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। हजुर। तर यो देशमा प्रधानमन्त्री नेपाली भए पनि रिमोट कन्ट्रोल विदेशीको हातमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। देशको भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दा या इन्डो अमेरिकन पक्ष र चीन बीचमा नदेखिने शक्ति सङ्घर्ष चलिरहेको छ। कसको सत्ता समीकरण बलियो हुने, कसको पक्षमा या निर्णयहरू लिने भनेर नेपालको महत्त्व पछिल्लो केही वर्षमा निकै बढेर गएको छ। भूराजनीतिक महत्त्व यो जियोपोलिटिकल शिफ्ट सहित। त्यसै कारणले गर्दा रवि लामिछानेज्यू र राजेन्द्र लिङ्गदेनज्यूको पार्टी यदि मध्यावधि मार्फत पहिलो र दोस्रो दल भएको भए उहाँहरूले काम गर्न सक्नुहुन्थ्यो। दीर्घकालीन हितमा नीति निर्माण गरेर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सक्नुहुन्थ्यो। अहिले प्रचण्डले समृद्धिको ललिपप देखाए तापनि केही समयपछि हनीमुन पिरियड सरकारको अन्त्य भइसकेपछि के हो के होइन भन्ने कुरो स्पष्ट रूपमा देखिनेछ। यिनीहरू खानाकै निम्ति चाहिँ मिलेका हुन्। हामी नेपालीको बानी के छ भने 5 वर्षसम्म जति भ्रष्टाचार गरे पनि केपी शर्मा ओलीकै मन्त्रीहरूले बालबाटार काण्डमा समावेश भए, ओम्नी ग्रुपको कोरोनामा त्यति ठुलो अरबौँको काण्ड भयो, त्यो सबै बिर्सिएर अन्तिममा राष्ट्रवादको खोक्रो कार्ड फ्याले केपी शर्मा ओलीले। त्यसैमा नेपाली जनताहरू एकदम इमोसनल भएर उहाँलाई नै भोट दिए। शेरबहादुर देउवाले गरेको हरेक पटक प्रधानमन्त्री हुँदाखेरि एउटा राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्ने इन्डिया गएर अथवा अरू देश गएर त्यो संस्कार हामीले देखेका छौँ। तर अन्तिममा नेपाली कांग्रेसले फेरि त्यही ललिपप बेच्छ समृद्धिको। हामी नेपाली जनताहरू भ्रमित हुन्छौँ। केपी शर्मा ओलीको पहिलो 30 दिनमा पनि यस्तै सक्रियता देखिएको थियो, यस्तै समृद्धिको नाराहरू देखिएका थिए। योभन्दा बढी देखिएको थियो। हजुर, यस्तै समृद्धिका नाराहरू देखिएका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि पहिलो 15 दिन 30 दिन यस्तै सक्रियता देखिएको थियो। त्यसै कारणले गर्दा त्यसकै निरन्तरता हो त अहिले। यसकै निरन्तरता पात्र त फरक छन् नि। रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही सरकारमा आउने सम्भावना प्रबल छ। पात्रहरू त फरक छन् नि। अहिले सत्ता समीकरण फेल्नलाई इन्डो अमेरिकन पक्षले ठुलो भूमिका निर्वाह गर्दैछ। प्रचण्ड नेपाली कांग्रेससँग फेरि मिल्ने भित्र यो जाल झेल गर्नु अथवा षड्यन्त्र गर्नुको कारण रवि लामिछाने र राजेन्द्र लिङ्गदेन पनि हुन्। अहिले यदि तपाईँले सिट सङ्ख्या हेर्नुहुन्छ भने अहिले नेपाली कांग्रेसले र अन्य दलले समर्थन नगरेको भए राप्रपा र रासोपाले समर्थन फिर्ता लिँदा सरकार ढल्ने अवस्था आउँथ्यो। उहाँहरूले साझा न्यूनतम कार्यक्रममा 2048 सालदेखि अहिलेसम्मका सरकारी कर्मचारीहरू, मन्त्रीहरू, पत्रकारहरूको सम्पत्ति छानबिन गर्ने र गलत रूपमा आर्जिएको छ भने त्यसलाई राष्ट्रियकरण गर्ने लगायतका जनमैत्री मुद्दाहरू उठाउनु भएको थियो। प्रचण्डलाई त्यो मुद्दा सम्बोधन गर्नुपर्ने, साझा न्यूनतम कार्यक्रममा समावेश गर्नुपर्ने बाध्यता थियो। अब रवि लामिछाने र राजेन्द्र लिङ्गदेनको राष्ट्रिय राजनीतिमा प्रभाव बढेर गयो भने हामी सबैको भ्रष्टाचारको फाइलहरू खोलिन्छन् भन्ने डरले पनि अहिले यी राजनीतिक पार्टीहरू मिल्न बाध्य भएका छन् जस्तो नेपाली जनताले अनुभूति गरेका छन्। भने अर्थ यिनीहरूलाई गलाउनलाई, यिनीहरूलाई सरकारमा लगेर यिनीहरूलाई बिगार्न खोज्या हो। पक्कै पनि यिनीहरूलाई कमजोर बनाउनुपर्छ। किनकि यदि राप्रपा र रासोपाले उठाएका मागहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो भने प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। बालबाटार काण्डका हिमायती विष्णु पौडेल अर्थमन्त्री बन्ने ल्याकत राख्दैनन्। केपी शर्मा ओली स्वयं भ्रष्टाचारको काण्डमा फसिन्छन्।
कुन चाहिँ नेता जेल जानबाट छुट्छन् जस्तो लाग्छ यहाँलाई? भ्रष्टाचारका फाइलहरू खोल्ने हो भने हरेक नेता कुनै न कुनै राष्ट्रघाती सन्धि सम्झौता र भ्रष्टाचारका काण्डमा मुछिएका छन्। त्यसै कारणले गर्दा दुई पार्टीलाई कमजोर बनाउने र सत्ता समीकरण फेर्ने यहाँ ठुलो षड्यन्त्र भएको छ। अब 5 वर्षपछि फेरि त्यही 3टा पार्टीले राजकाज गर्ने। हजुर, अहिले बदनाम त भयो नि। राजेन्द्र लिङदेन राप्रपालाई जसरी यो चुनाव अगाडि चाहिँ जनताले हेरेका थिए, अलिकति नकारात्मक असर, नकारात्मक दृष्टिकोण त स्थापित भएको छ। किन भयो भन्दा राज संस्था र हिन्दू राष्ट्रको मुद्दा बोक्ने पार्टीले यो गणतन्त्रको सरकारमा समावेश भइरहँदा त्यो उपयुक्त भएन। भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने रवि लामी छानेले यही भ्रष्टाचारीहरूको अन्डरमा मन्त्री हुँदा त्यो कुन नैतिकताले उहाँ मन्त्री हुनुभयो भनेर जनसमर्थन तुलनात्मक रूपमा घटेको थियो। मेरो विचारमा पुराना राजनीतिक दलहरूले पनि यी दुई पार्टीलाई विवादित बनाउने र फेरि सत्ता समीकरण चाहिँ फेर्ने रणनीति पनि यो हुन सक्छ। त्यही त म यसमा एउटा कहानी याद आयो। एउटा फिल्म अमरीश पुरीको फिल्ममा के मजाले त्यो एउटा ग्याङलाई चाहिँ खाना खुवाइरहेको हुन्छ, भोज भतेरमा खुवाइरहेको हुन्छ। अब त्यहाँ रसद पानी सबै कुरो, दारू रक्सीहरू मान्नु न, त्यो जे बोलिन्छ त्यो खुवाएको हुन्छ। अनि बोस इन लोगों को क्यों खाना दिइरहे, यिनीहरूलाई किन बिना काममा फोकटको खाना दिएको भन्दाखेरि यिनीहरूलाई फोकटको खाने आदत बस्न दिए। जब आदत बस्छन् यिनीहरू राक्षस भएर आउँछन् भने जस्तै सरकारमा लगेर यो भ्रष्टाचार गर्ने वा जति पनि व्यतिथि विसङ्गति गराउने बानी बस्न दिए, यिनीहरू बिग्रिन्छन्। त्यसपछि फेरि 5 वर्षपछि हाम्रो राज हुन्छ भन्ने रणनीति लिएको। त्यसो भए हो, राजनीतिमा धैर्यता गर्न सक्नुपर्छ। अर्जुन पौडेलले बारम्बार राप्रपा र रासोपा प्रतिपक्षमा बस्नुपर्ने बाध्यता किन थियो भनेर भनिरहेको छ भने उहाँहरूले 5 वर्ष कसरी विदेशीको अन्डरमा विदेशीको स्वार्थ परिपूर्ति गर्नका निम्ति नेपाल सरकार सञ्चालन हुन्छ, यी सबै नेताहरूको रिमोट कन्ट्रोल विदेशीको हातमा छ भनेर प्रमाणित गर्न सक्नुहुन्थ्यो। जनताको समस्यालाई सङ्घीय संसदमा सम्बोधन गर्न सक्नुहुन्थ्यो, दबाब दिन सक्नुहुन्थ्यो। भ्रष्टाचारका फाइलहरू खोल्नका निम्ति चाहिँ उहाँहरूले दबाब सृजना गर्न सक्नुहुन्थ्यो। त्यसै कारणले गर्दा राप्रपा र रासोपाले चाहिँ प्रतिपक्षमै बस्नुभएको भए उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। र अब राप्रपा र रासोपाले परिआएमा समर्थन फिर्ता पनि लिने त्यो ल्याकत राख्नुपर्छ। सत्ता समीकरण फेरियो भने राप्रपा र रासोपा नेपाली कङ्ग्रेसको समीकरणमा फेरि जानु उपयुक्त हुँदैन जस्तो लाग्छ। त्यही त जुन कुरा अर्जुन पौडेलले एनालाइसिस गर्नुभएको छ, बुझ्नु भएको छ, मैले आम जनताले बुझेछन्, यही कुरो राजेन्द्र लिङदेन र रवि लामी छानेले बुझेको छैनन् होला। जस्तै उहाँहरूलाई डेलिभरी दिनलाई हनिमुन पिरियडपछि काम गर्न नदिने वातावरण बनाउँदैनन् हैन त। पक्कै पनि तुलनात्मक रूपमा यसमा शङ्का किन गर्न सक्यो भने विष्णु पौडेल जस्तो एउटा हिजो 50-52 सालमा सुकुम्बासीमा दर्ता भएका व्यक्तिहरू आज अरबौँको मालिक छन् हैन। विभिन्न कुरा काण्डहरू आएका छन्। वा प्रचण्ड, केपी ओली, शेरबहादुर कोही पनि अछुतो रहँदैनन् यदि निष्पक्ष छानबिन भयो भने। पहिले त उनीहरूलाई छानबिन गर्न सक्नुभयो, जुन कुरो यिनीहरूले सक्दैनन्। यहाँको ध्यान त्यो होइन। पक्कै पनि हिजोको दिनमा बिपी कोइरालाले कम्युनिस्टहरूसँग कुनै हालतमा सहकार्य गर्दैन थिए। पछि मदन भण्डारीको नेतृत्वमा जनआन्दोलनमा चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरूले सहकार्य गरेर आन्दोलन गरेका हुन्। त्यति नैतिकता त बिपी कोइरालामा पनि थियो। रवि लामी छानेज्यूले यस्तो चर्को आवाज उठाइरहँदा भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त रूपमा हिजो न्युज 24 टेलिभिजनको पत्रकारको हैसियतले, ग्यालेक्सी टेलिभिजनको पत्रकारको हैसियतले उहाँले भ्रष्टाचारीहरूको विरुद्धमा सशक्त आवाज उठाइरहँदा आज कुन नैतिकताले चाहिँ उहाँ सत्तामा जानुभयो भनेर देशभक्त नेपाली जनताहरूको प्रश्न हो। गृहमन्त्रीको रूपमा उहाँले राम्रै काम गर्न खोज्नु भएको होला, तर यी पुराना दलका नेताहरूले ती राम्रो काम गर्न दिन्छन् जस्तो यहाँलाई लाग्छ? सुरुमा आशा भरोसा जगाउने काम गरेका छन्, तर यो पछि गएर निराशामा परिणत हुन्छ भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि म फेरि पनि भन्न चाहन्छु, यो विषयलाई लिएर मेरो चर्को आलोचना गर्ने गरिन्छ, तर यो निर्मम सत्य हो। यसको निर्मम समीक्षा गर्नुपर्ने आवश्यक म देख्दछु। त्यही त यस्तो छ, जस्तै हनिमुन पिरियड 100 दिनको लागि भनिन्छ नेपालको राजनीतिमा। हजुर, 100 दिनसम्म जनतालाई डेलिभर दिने काम गर्ने। हजुर, द्रुत गतिमा जसरी आज गरेका छन् 5-7 वटा जुन एक्सन गरे रविको एक्सनबाट वाहवाही बाहेक केही पाएका छैनन् होइन। सरकार नै एक किसिमले बहुदल पछिको सबैभन्दा योग्य सरकार र सबैभन्दा विकास प्रेमी सरकार देखियो भनेर आवाज उठ्न थालेका छन्। काम गर्न पायो भने बस्ने, नभए जनतामा भण्डाफोर गरेर जाने रणनीति पनि त उनीहरूको हुनसक्छ। कमल थापाले पनि
परराष्ट्र मन्त्रीको भूमिका त निकै अब्बल तरिकाले निर्वाह गर्नुभएको। उहाँ जस्तो परराष्ट्र मन्त्री कोही पनि हुनुहुन्न थियो। उहाँको संयुक्त राष्ट्र सङ्घमा सार्क बैठकमा नेपाललाई त्यो प्रतिनिधित्व गरेको स्पिचहरू हेर्न सक्नुहुन्छ, उहाँका निर्णयहरू हेर्न सक्नुहुन्छ। सायद इतिहासमा यति अब्बल परराष्ट्र मन्त्री कोही पनि थिएनन्। तर अन्त्यमा हकीकत के भयो कमल थापाको, यो कुरा हामीले बुझ्नुपर्छ। नेपाली जनता, नेपाली समाजको दृष्टिकोण र भोट हाल्ने तरिका पनि हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ। अन्त्यमा यी पुराना दलले नयाँ दललाई विवादित बनाएरै छोड्छन् र पतनको बाटोमा पुर्याएरै छोड्छन् जस्तो लाग्छ। त्यसै कारणले गर्दा यी दुई राष्ट्रवादी देशभक्त पार्टीहरू बेलैमा सचेत हुनुपर्छ। यिनीहरूको नाटकबाट भ्रमित हुनु हुँदैन जस्तो लाग्छ। त्यही त यो कुरो तपाईँले हिजो अस्ति पनि तपाईँ सन्तुष्ट त हुनुहुन्थेन राप्रपाले समर्थन गर्दै गर्दाखेरि। त्यतिखेर रासोपाको यहाँले खासै कुरा गर्नुभएको थिएन। तर जब काङ्ग्रेसले पनि प्रधानमन्त्रीको पक्षमा भोट हाल्यो त्यसपछि तपाईँलाई यो शङ्का उब्जेर आयो? पक्कै पनि यो राष्ट्रिय सहमतिको सरकार जनादेशको उच्च सम्मान भनिएको छ। यो नेपाली कङ्ग्रेसको नेतृत्वमा सत्ता समीकरण फेल्ने दाउ बाहेक केही पनि होइन। म बेलैमा फेरि सचेत गराउन चाहन्छु आदरणीय राजेन्द्र लिङदेनज्यू र रवि लामिछानेज्यूलाई, तपाईँहरू बेलैमा सचेत हुनुहोस्। कदम कदाचित अहिले नै, यो अहिले प्रचण्ड प्रधानमन्त्री भइरहँदा नै सत्ता समीकरण फेरियो भने तपाईँहरू कुनै पनि हालतमा सरकारमा फेरि समावेश हुनु हुँदैन र 2 वर्षपछि फेरियो भने पनि फेरि तपाईँहरू जानु हुँदैन जस्तो लाग्छ। प्रचण्ड सरकारले राख्नुभएका नीतिहरूलाई हामीले उच्च कदर गर्छौँ, तर त्यो नीतिहरू प्रस्तुत गरिरहँदा अहिले नै विश्वस्त हुने, आशावादी हुने म पर्याप्त आधार देख्दिनँ। हिजो पनि जनतालाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि यस्तै जनमैत्री नीतिहरू चाहिँ प्रस्तुत गरेका थिए। प्रधानमन्त्री भइरहँदा काम भयो? कति प्रतिशत काम भयो? त्यसको समीक्षा हामीले गर्नुपर्छ कि पर्दैन? हिजो जे भयो आज त्यही हुन्छ भन्ने त नभनौँ न, पात्र फेरि नि त अहिले त। मैले भने नि ठिक छ, हामी सकारात्मक बन्छौँ, तर काम नगरेसम्म नेपाली जनताले पत्याउँदैनन्। यदि पत्याउँछन् भने यो मूर्खता हो भन्छु म। कामै नगरिकन मिठो बोली, चिप्लो बोली त्यो संसदमा बोलेकै आधारमा कुन आधारमा पत्याउने नेपाली जनताले? चित्रबहादुर केसीले चित्तबुझ्दो कुरा गरेका छन्। कसले चाहिँ संसद भवनको रोस्टरमा उभिएर म भ्रष्टाचार गर्छु, म राष्ट्र स्वाधीनता र अखण्डतालाई खलल पुर्याउने काम गर्छु भनेर भन्छ। बोल्ने त सबैले म भ्रष्टाचारको अन्त्य गर्छु, म राष्ट्र स्वाधीनता र अखण्डताको रक्षा गर्छु, म मेरो देशलाई समृद्ध बनाउँछु, किसानहरूलाई बेलैमा मल पुग्ने म त्यो अवस्थाको सृजना गर्छु भनेरै बोल्छन्। जनमैत्री कुरा, जनतालाई सुन्दा रमाइलो लाग्ने कुरा, सन्तुष्टि मिल्ने कुरा नै गर्छन्, तर व्यवहारमा कति उतारेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। आज प्रचण्डले चाहिँ चिप्ला कुरा गरे भन्दैमा उहाँलाई पत्याइहाल्ने आधार छैन। तुलनात्मक रूपमा के शेरबहादुर देउवा भन्दा गतिलो केही थोरथार काम होला, तर दीर्घकालीन हितलाई मध्यनजर गर्ने हो भने यस सरकार र पछिल्लो सरकारमा के फरक हुनेछ जस्तो मलाई लाग्दैन। रवि लामिछाने, राजेन्द्र लिङदेनलाई काम गर्न दिइने छैन। प्रधानमन्त्री असफल भयो भने त्यो सरकारको मन्त्री सफल हुन्छ? म यहाँलाई पनि प्रश्न गर्न चाहन्छु, यदि प्रचण्ड असफल भयो भने रवि लामिछाने कसरी सफल हुन्छन्? राजेन्द्र लिङदेन कसरी सफल हुन्छ? प्रचण्ड किन असफल हुने? प्रचण्ड पनि त पटक पटक काङ्ग्रेस र एमालेका दिग्गज नेतालाई प्रधानमन्त्री बनाएरै उनको दिनचर्या गयो, जबकि गणतन्त्र ल्याउने गणतन्त्रका पिता उनी नै थिए। आफ्नो बुहारीलाई मन्त्री बनाएका, आफ्ना ज्वाइँलाई सांसद बनाएका, क्यान्टोनमेन्टको तपाईँका कुरो छ, हजारौँ तपाईँको अरबौँको भ्रष्टाचारका कारणमा त प्रचण्ड पनि मुछिएको छन्। यो कुरा हामीले नकार्न सक्दैनौँ। शेरबहादुर देउवा र ओली चाहिँ भ्रष्ट, प्रचण्डलाई हामीले आज चाहिँ प्रधानमन्त्री भयो भनेर शुद्ध देशभक्त भनेर व्याख्या गर्न मिल्छ? यदि नेपाली जनताले यस्तै गर्छन् भने म यो मिडिया मार्फत भन्न चाहन्छु, यो देशको अभिगत यही रहिरहन्छ। नेपालले सतीले सरापेको देश यत्तिकै भनिएको होइन रहेछ जस्तो लाग्छ मलाई। नेपाली जनताले चाहिँ चिप्ला कुराबाट हरेक 5 वर्षमा चाहिँ यही पुराना दलका नेताबाट चाहिँ आशा गर्छन् भने नेपालको कहिले पनि कायापलट हुने छैन, समाजमा रूपान्तरण हुने छैन जस्तो मलाई लाग्छ। यहाँका विचारलाई हामीले सम्मान गरेका छौँ, तर कस्तो छ भने हिजोको दिनमा जति आलोचनाहरू खप्यो, 17,000को हत्याराको ट्याग लगायो, क्यान्टोनमेन्टको यहाँले कुरा गर्ने हाल्यो, दुबईमा कति पैसा छ भनिन्छ, स्विसमा कति पैसा छ भनिन्छ, सबैमा भ्रष्टाचारमा उहाँको नाम नमुचेको होइन। तर यो मेरो लागि अन्तिम मौका हो। म अब काम गर्छु र नेपाली जनतालाई जुन मलाई गाली गरेका छन् त्यो म तालीमा परिणत गर्छु भन्ने सोच पनि त उहाँमा पलाएको हुनसक्छ। त्यसैले त उनले रवि लामिछाने, राजेन्द्र लिङदेन, ज्ञानेन्द्र शाही जस्तोलाई सरकारमा ल्याएर हात लिएको हुन सक्छन्, होइन र? अब हेर्दै जानुस्, यदि सत्ता समीकरण फेरियो भने
यो सोच हो कि होइन भनेर नेपाली जनताले आफै समीक्षा गर्नेछन्। मलाई हो जस्तो लाग्दैन। र यदि हो भने काम गरेर देखाउनुहोस्। तपाईँको खुट्टा म ढोग्न तयार छु प्रचण्डज्यू। तपाईँले सबैभन्दा अगाडि बधाई दिन र माला लगाउन अर्जुन पौडेल आउनेछ, तर काम नभएसम्म अर्जुन पौडेल पत्याउँदैन। यस्ता चिप्ला कुरा मिठा कुरा 2048 सालदेखि अहिलेसम्म हरेक प्रधानमन्त्रीले गरेका छन्। विकास गर, काम गर, जनताले पत्याउँछन्। चिप्ला कुराबाट जनताहरूले आशावादी हुने, विश्वस्त हुने आधार म देख्दिनँ र भयो भने जनता मूर्ख हुन्। त्यसो भए निर्मला पन्तले न्याय पाउँदैनन्? जुन किसिमले तदारुकता देखाएछन् गृहमन्त्रीले, दुर्गा सिंह धामीको तपाईँको नेतृत्वमा टोली खटाइएको छ। हामीले सुने अनुसार अब ठुला दलकै शीर्ष नेताहरूको पनि यसमा ठुलो हात छ। यदि उनीहरू फस्छन् भने कुनै पनि आधारमा रवि लामी छानेलाई यहाँ सफल हुन दिइँदैन। अहिले चाहिँ अलिकति पिआर स्टन्टको रूपमा पनि अहिले केपी ओली प्रचण्डहरूले चाहिँ रवि लामी छाने र राजेन्द्र लिङ्गदेनलाई प्राथमिकतामा राखेको जस्तो देखाएका छन्। तर मैले सुने अनुसार त तत्कालीन नेकपाकै शीर्ष नेताहरूले पनि महत्त्वपूर्ण भूमिका निर्मला हत्याकाण्डमा ढाकछोप गर्न भूमिका निर्वाह गर्नुभएको छ। निष्पक्ष छानबिन गर्ने हो भने यहाँ त धेरै ठुला ठुला नेताहरू पनि जेल पर्छन्। के आधारमा केपी ओलीले चाहिँ यो निर्मला हत्याकाण्डको चाहिँ निष्पक्ष छानबिन गर्न देलान्? उच्च संयन्त्र समितिको अध्यक्ष त आखिरमा उनै हुन्। यदि व्यवहारिक रूपमा हेर्ने हो भने त प्रधानमन्त्री भन्दा पनि शक्तिशाली उनै हुनुहुन्छ। नीति निर्माण गर्नेमा महत्त्वपूर्ण भूमिका केपी शर्मा ओलीले नै निर्वाह गरेका छन्। यहाँ केपी शर्मा ओलीको सल्लाह बिना अहिले प्रचण्डले कुनै निर्णय लिन सक्ने अवस्था छैन, सत्ता समीकरण नफेरिएसम्म। त्यसै कारणले गर्दा यी सबै त्यही एउटै ड्याङका मुलाहरू हुन्। यिनीहरूलाई हामीले विश्वास गर्ने महाआधार देख्दिन। सबै चोर हुन्, फटा हुन्, भ्रष्ट हुन्। यो तितो सत्य हो। म यदि राजेन्द्र लिङ्गदेन र रवि लामी छानेको ठाउँमा भएको भए यी चोरहरूसँग सरकारमा सामेल हुँदिन थिए। मेरो पनि नैतिकता छ र मध्यावधिमा गएर जनतालाई भनेर समृद्धि चाहिन्छ भने साँच्चीकै रूपान्तरणको अपेक्षा नेपाली जनताले राखेका छन् भने रोजगारको ग्यारेन्टी, घाँस बाँस कपासको सुनिश्चितता, रोजगारको ग्यारेन्टी र घाँस बाँस कपासको सुनिश्चितता स्वदेशमै खोजेका छन्। गुणस्तरीय र निःशुल्क शिक्षा र स्वास्थ्यको अपेक्षा जनताले राख्छन् भने हामीलाई भोट दिनुहोस्। यी भ्रष्टाचारीलाई भोट दिनुहुन्छ भने देशको अविगत त्यही रहिरहन्छ भनेर बहुमत ल्याएर यी सबै नेतालाई म जेलमा हाल्थेँ। यिनीहरूका कार्यकर्तामाथि पनि डोजर चलाइदिन्थेँ म। किनकि यहाँ चाहिँ कार्यकर्ताको फुर्तीले, कार्यकर्ताको शक्तिले यी भ्रष्टाचारी नेताहरू बस्ने छैनन्। अब प्रधानमन्त्रीले 2-4वटा राम्रो काम गरे भन्दैमा यिनका पछिल्ला अब भ्रष्टाचारका काण्डहरूलाई माफ गरिदिने कुनै पनि हालतमा गर्नु हुँदैन। आज चाहिँ चिप्ला कुरा यिनीहरूले धसे भन्दैमा चाहिँ यिनका पछिल्ला भ्रष्टाचारका फाइलहरू अब नखोल्ने। त्यसै कारणले गर्दा रवि लामी छाने र राजेन्द्र लिङ्गदेन बेलैमा सचेत हुन आवश्यक छ। मलाई धेरै यहाँ गाडी आउन सक्छ, आलोचना आउन सक्छ, तर सत्य यही हो। यदि नेपाली राजनीतिमा थोरै बहुत पनि नैतिकता बचेको छ भने अहिले बेलैमा सोच्नुपर्छ जस्तो लाग्छ। त्यही त अब यहाँले यो भनिराख्दाखेरि रवि लामी छाने आफ्नो अडानबाट किञ्चित पनि पछि हटेको देखिँदैन। हामीले भ्रष्टाचारलाई कारवाही गर्दै गर्दाखेरि जसले सिफारिस गरेर नगर्नु भन्न आउँछ त्यसलाई पनि कारवाही गर्छु भनेका छन्। चाहे त्यो जुनसुकै लेभलको नेता होस्, जुनसुकै लेभलको विशिष्ट श्रेणीको व्यक्तित्वहरू होस्, कसैलाई बाँकी राख्दैन, सबैको फाइल खोल्छु भन्नुभएको छ। अब त्यो त्यसको लागि त केही दिन त कुर्दिनु पर्यो नि, केही महिना त कुर्दिनु पर्यो। कसरी खुल्छ, कसरी खुल्छ? मलाई पर्याप्त आधार पत्रकार महोदयले दिनुहोस्। के आधारमा तपाईँले यो तर्क गर्दै हुनुहुन्छ? त्यही भ्रष्टाचारीहरूको नेतृत्वमा सरकार गठन भएको छ। ती भ्रष्टाचारीले चाहिँ आफूहरू फस्छन् जस्तो लाग्छ यहाँलाई? प्रचण्ड केपी शर्मा ओलीले भ्रष्टाचारका फाइलहरू खोल्न दिन्छन्, निष्पक्ष छानबिन हुन दिन्छन्। नेपाली जनताहरूले यस्तो चिप्लो कुरामा पत्याउनु हुँदैन। यी पुराना नेताहरूलाई जबसम्म जेल हालिँदैन, राष्ट्रवादी र देशभक्तहरूको बहुमत पुग्दैन, तबसम्म मुलुकमा रूपान्तरण सम्भव छैन। अन्तर्राष्ट्रिय शक्तिको इसारामा नेपाललाई अरूको गुलाम बनाइरहन्छ। भ्रष्टाचार न्यूनीकरण हुँदैन। यी चिप्ला कुरा धसेर केही पनि हुनेवाला छैन। त्यो काम गरेर सफल भयो भने यहाँले चाहिँ जय जयकार गर्नुहुन्छ? जय जयकार गर्छु। पुष्पकमल दाहाल प्रचण्डलाई सबैभन्दा अगाडि बधाई दिने र माला लगाइदिने पात्र र क्षमा याचना माग्ने। ल तपाईँलाई मैले गलत रूपमा हेरेको रहेछु प्रचण्डज्यू, तपाईँ महान हुनुहुँदो रहेछ भनेर भन्ने पहिलो व्यक्ति नै म हुनेछु। तर तपाईँले जतिसुकै राम्रो काम गरे पनि अर्जुन पौडेल यो देशको प्रधानमन्त्री भएपछि गल्ती गर्नुभएको रहेछ भने त्यसको सजाय भोग्न तयार हुनुहोस्। म प्रधानमन्त्री हुँदाखेरि जीवित तपाईँ हुनुभयो भने भनेर यति कुरा चाहिँ गरिन्छ। आज जतिसुकै राम्रो काम गरे पनि पुराना भ्रष्टाचारको फाइल अर्जुन पौडेलले चाहिँ कदम कदाचित सरकारमा भोलिको दिनमा चाहे 10 वर्ष होस्, 15 वर्ष होस् पुग्यो भने कुनै नेतालाई पनि बाँकी राख्दैन। बेलैमा जसले चाहिँ हिजो राष्ट्रघात गरे, भ्रष्टाचार गरे, देश र जनतालाई दोहन गरे,
कुनै नेतालाई बाँकी राखिन्न। 10 लाख कार्यकर्ता 15 लाख कार्यकर्ता मलाई मतलब छैन। जुन दिन अर्जुन पौडेल सरकारमा आउँछ त्यो दिन कुनै पनि नेता तपाईँले सडकमा देख्नुहुन्न, सिंहदरबारमा देख्नुहुन्न, कारागारमा देख्नुहुन्छ। यति कुरा एक्का रहोस् भन्न चाहन्छु। आज निकै आक्रोश र आगो उखल्नुभयो यहाँले। यहाँका सुझाव सल्लाहहरू र आक्रोशमा पनि देशप्रतिको माया र नेताहरू सुध्रिउन् भन्ने पाइयो। आजको यो महत्त्वपूर्ण समय र सम्वादको लागि जय नेपाल आमा। अर्जुन हस्, नेपालको जय होस्।